जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदयादिकवये मुह्यन्ते यत्सूरयः। वेद रूपी महान कल्प वृक्ष को तोटा डाली माँ सुखदेव रूपी सुगा बसनु भय कुछ कैसे कल्प वृक्ष को एवटा डाली माँ भागवत रूपी फल पाकी है कुछ रा त्यो सुगाले त्यो मधुर फलमा पाकी को फलमा बार बार अपनो चोच प्रहार करी रहे कुछ काली गंडकी माँ तो सालिग्राम का शिलारूपण ही पाई चल इस तो पवित्र तीर्थ स्थल हो रा इस स्थल माँ श्री हिले बाबा रा हिमाली बाबा को यो तीर्थ स्थल पनी हो इस तो सौभाग्य लिए रा हमें भगवान को गुणगान करने अवसर पाई पाच हेरोस भनिन्छ कि सबभन्दा पहिला भागवत पढेपछि आमा बुवाको जन्मस्थलमा सुनाउनु पर्छ तर मैले आजसम्म आफ्नो पिताजीको जन्मस्थलमा भगवानको गुणगान गर्ने अवसर पाएकी थिएन तर आज भगवानको असीम कृपाले म यस्तो पवित्र तीर्थस्थल आफ्नो पिताको जन्मस्थलमा आएर भगवानको गुणगान गर्ने अवसर पाएकी छु यो आएर भगवानको गुणगान गर्ने अवसर पाएकी छु अब हामीले 7 दिनसम्म नै भगवानको खुब कथाहरूलाई श्रवण गर्नेछौँ भगवानको लीलाहरूलाई वर्णन गर्नेछौँ खुब भगवान को भजन गर्नु पर्छ किनकि यही नै जीवन को सार हो यही प्राणीहरूको परम कल्याण हो जीवन को आश्रय यही हो भगवान को भजन गर्नु हमेशा भगवान को भजन गरिराख्नु जबसम्म हाम्रो जीवन छ तबसम्म भगवान को कथाहरूलाई सुन्नु भगवान को गुणगानहरूलाई गर्नु किनकि केवल यो भगवान को कथा केवल संसारमै छ स्वर्गमा छैन वैकुण्ठमा छैन कैलाशमा छैन यो रस कहीं पाइँदैन केवल संसारमा स्वर्गे सत्य च कैलासे वैकुण्ठे नास्त्यम रस यो रस केवल संसारमै हामीलाई प्राप्त हुन्छ हामी यो भागवतलाई श्रवण गर्नको लागि त देवताहरू पनि खुब तर्सिन्छन् अहिले पनि तर्सिरहेका हुन्छन् भगवानलाई भन्छन् कि हे प्रभु अगर आज हजुरले हामीलाई मनुष्य बनाउनुहुन्थ्यो भने आज हामी कृतार्थ हुन्थ्यौँ हजुरको लीलाहरूलाई सुन्न पाउँथ्यौँ तर हेर्नुहोस् त हजुरले त हामीलाई देवता बनाउनु भयो स्वर्गमा न भगवानको लीलाहरूको वर्णन हुन्छ अतः यो मनुष्य शरीर पाएर हामीलाई भगवानको भजन गर्नै पर्छ हमेसा भगवानको गुणगान गर्नु काम गर्दै गर्नु भगवानको नाम जप्दै गर्नु काम करते चलो नाम जप्ते चलो हर समय कृष्ण का ध्यान करते चलो काम गर्दै गर्नु काम जप्दै गर्नु एक दिन अवश्य नै हाम्रो कल्याण हुनेछ अतः हामीले हाम्रो मुखमा हमेसा भगवानको नाम होस् यो शरीर पाएर अगर हामीले भगवानको भजन गरेनौँ भने हामीलाई धिक्कार छ अतः
यो शरीर पाएर हामी भगवानको अवश्य नै भजन गर्नुपर्छ भन्दै म आफ्नो वाणीलाई यही विराम गर्छु। भन्नुहोस् नेपालको गर्नु भएको छ, केही प्रसाद नखाइकन नगइदिनु होला। आश्रमले निवेदन टक्र्याउँछ जस्तो छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। कृष्णं नारायणं वंदे कृष्णं वंदे ब्रजप्रियं कृष्णं द्वैपायनं वंदे कृष्णं वंदे पृथासुतं। जननी को पालीगंडकी माता को जय जय श्री राधे श्याम। अब हामीहरुले आरम्भमा एक अध्यायको बस दुई मिनटको पाठ पारण श्रवण गर्नेछौँ। तत्पश्चात फेरि बालवाचिका बालव्यास सुश्री अनुराधा पाण्डेजीको मुखारविन्दबाट हामीहरूले श्रीमद् भागवतका अमृतमय कथाहरूलाई श्रवण गर्नेछौँ। अब भने दुई मिनट श्रीमद् भागवतको पाठ पारण श्रवण गरौँ है। हरि ओम ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण प्रथमस्कन्धात् प्रथमोऽध्यायः जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदयादिकवये मुह्यन्ते यत्सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धर्मः प्रोज्जितकैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरेश्वरः
सद्यो हृदय वरुद्ध तेत्र कृतिवे शुश्रूषुभे तत्क्षणात् निगम कल्पतरुर गलितं फलं सुखमुखाद मृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः नैमिषे निमिषक्षेत्र सौनकादया सत्रं सुरगाय लोकाय सहस्र सममाशिता त एकदा तु मनया प्रातरहुत हुताग्नेय सत्कृतं सुतमासीनं पप्रचरदमादरादृशय ऊचुः परापर विदो विदुः मेतत्त्वं संमेतत् सर्वं तत्त्वतस्तदनुग्रहात् ब्रूयो स्निग्धस्य गुरवो गुह्यमप्युतां तत्र तत्रान्यसायुष्मन् भवता यद्विनिश्चितं पुंसामेकान्तता श्रेयस्तन्नः संशितमर्हसि प्रायेणाल्पायुषः सभ्यकलावस्मिन् युगे जना मन्दासुमन्दमतयो मन्दभाग्याभिपद्रुताः पूरेणि भूरि कर्माणि श्रोतव्यानि विभागजातः साधु तरत्सारं समुद्रति मनीषया ब्रूहिणः श्रद्धदानानां येनात्मसंप्रसीदिति सूतजानासि भद्रं ते भगवान् सातुतां पते देवक्यं वसुदेवस्य जातो यश्च चिकर्षया तन्नः शुश्रूषमाणानम् अर्हस्यङ्गानुवर्णितं यस्य अवतारो भूतानां क्षेमाय च भवाय चापन्नः संसृतिं घोरं यन्नां विषगृहन् तः सद्यो विमुच्येत यदि विभेति स्वयं भयं यत्पादः संश्रया सूतमनया प्रशमायनः सद्यः पुनन्ति वस्पृष्टा सुहृदिन्यापोनुसेवया को वा भगवतस्तस्य पुण्यश्लोकड्यकर्मण शुद्धिकामनु शृणयति सः कलिमलापहं तस्य कर्मण्युदाराणि पदिगीतानि सूर्यविब्रूयिणः श्रद्धदानानां लीलया दत्तः कलाः अतः ख्याय हरिधीमन्नवतारकदा शुभालीला विदधतस्वैरमीश्वरस्यात्ममाया वयं तनुभिदृप्यामोत्तमश्लोकविक्रमे तृणवतामर्षज्ञानं स्वादु स्वादु पदे पदे कृतवान् किल वीर्याणि सारामिणकेशभातिमर्त्यानि भगवान् गूढः कपटमानुषः कलिमागतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे वयमासीन दीर्घसूत्रेण कथायां सक्षण हरेः त्वन्नः सन्दर्शितो धात्रा दस्तरं निश्चितर्षदां कलिं सत्त्वहरं पुंसां कर्णधारे वार्णवं ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठामदनोपेते धर्माकं शरणं गतः स्वां काष्ठामधुनोपेते धर्माकं शरणं गतः जय जय श्रीमद्भागवते महापुराणे पारमंसं संहितायां प्रथमस्कन्धे नैमिषोपाख्याने प्रथमोत्सवः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः जगद्भागवत भगवान् को हिरे बाबा को कालीगण्डकी माता को आजुगो आनन्द को श्रीमद्भागवत महापुराण को जय जय श्री राधे श्याम। आज हामीहरुको श्रीमद् भागवतीय सत्रको प्रथम दिन हो, त्यही भएर औपचारिक कार्यक्रमहरूको कारणले गर्दाखेरि भागवतीय सत्र आरम्भ हुनमा विलम्ब भयो। अब भने भोलिबाट हामीहरूले यथा समय, हाम्रो जुन समय निश्चित छ त्यही समयमा नै सुरुमा बिहान 9 बजेदेखि पाठ पारायण, तत्पश्चात मध्याह्नको बेलामा कथा श्रवण हामीहरूले गर्नेछौँ। अरू कुनै पनि प्रकारको कार्यक्रम हुने छैन, श्रीमद् भागवतको हामीहरूले आनन्द लिन पाउनेछौँ। आजको लागि पाठ पारायण प्रथम अध्यायको मात्रै रहेको छ। अब भने मैले यो माइक वाचक मुख्य वाचक सुश्री अनुराधा पाण्डेज्यूप्रति अर्पित गर्छु। उहाँले अब हामीहरूलाई केही समय भागवतको अमृतमय कथालाई श्रवण गराउनुहुनेछ। भोलिबाट हजुरहरूलाई निवेदन छ, भोलिबाट भागवत कथाको जुन समय छ, कति बजेदेखि? 12:30 मध्याह्नमा 12:30 लिएर 3-4 बजेसम्म लगभग हुने यो कार्यक्रम हो। त्यसमा हजुरहरू सबैजना सहभागी भइदिनु होला, किनभने हामीहरू हजुरहरूको लागि नै आनन्दपूर्वक यो कथाको वातावरणमा रमाउँ, यो पवित्र तीर्थमा तीर्थकै कुराहरूलाई गरेर भगवान्का लीलाहरूलाई गान गरेर श्रवण गरेर आनन्दित भाउँ भनेर हामीहरू यहाँ आएका छौँ। सबैजना भोलिदेखि पनि प्रतिदिन आइदिनु होला, यो निवेदन गर्दै मैले यो माइक पूज्य मुख्य वाचक प्रति अर्पण गर्छु। जय जय श्री राधे श्याम। भगवान को श्री कालीखंड की माता को आदितवे तापत्र विनाशाय श्री कृष्णाय वयम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये पनोज भागवत भगवान को श्री कृष्ण कन्हैया
श्री बाबा साधना आश्रम को, श्री भागवत भगवान को, सद्गुरुदेव भगवान को जय जय। श्री राधे श्याम। परम मंगलमय भक्तवांछा कल्पतरु प्रभु श्री नंद नंदन को वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञ मां उपस्थित आचार्य वर्ग, पूजनीय आमाबुआ दाजु भाई दीदी बहनी हरू तथा समस्त श्रद्धालु भक्तजन हरू मां मां मेरो बारंबार नमन छु। जब भगवान को अहितु की कृपा हुन्छ तब मात्रै भागवत जस्तो पुण्य कथालाई श्रवण गर्ने अवसर पाइन्छ। हेर्नुहोस् त हामी कति भाग्यशाली छौँ जो यो पवित्र तीर्थस्थलमा बसेर भगवानको लीलाहरूलाई श्रवण गर्ने अवसर पाएका छौँ। यस्तो पवित्र तीर्थस्थल अतः हामीलाई खुब भगवानको लीलाहरूलाई श्रवण गर्नुपर्छ। लाउनुहोस् अब केही क्षण भगवान नाम संकीर्तन गर्दै आजको कथामा प्रवेश गरौँ। गोविन्द हरे गोपाल हरे, जय केशव माधव श्याम हरे। Thank you.
किनकी शुद्ध चित्त संतहरू को मनमा इसलाई सुन्ने इच्छा हुँदैनै स्वतन्त्र भगवान पनि उनको हृदयमा विराजमान हुनुहुन्छ, उनको वशमा हुनुहुन्छ। अतः श्री वेद व्यास जी द्वारा रचित यो श्रीमद्भागवत महापुराण पढ्दा हामीलाई अन्य शास्त्रबाट के प्रयोजन अर्थात के प्रयोजन छैन भनो श्रीमद्भागवत महापुराणको। अनि तेस्रो श्लोकमा श्री वेद व्यास जीले वर्णन गर्नुहुन्छ, निगम कल्प तरोर्गलितं फलं शुकामुखादमितदव संयुतं पिबत भागवतं रसमालयं मूढ़ोरसिका भुवि भावुका। निगम अर्थात वेद रूपी महान कल्प वृक्ष को एउटा डालीमा सुखदेव रूपी सुगा बस्नु भएको छ, त्यसै कल्प वृक्ष को एउटा डालीमा भागवत रूपी फल पाकिएको छ र त्यो सुगाले त्यो मधुर फलमा पाकिएको फलमा बार बार आफ्नो चोच प्रहार गरिरहेको छ। जुन फलको मधुर रस भूमिमा टपकिरहेको छ, जो अत्यन्त स्वादिष्ट मधुर र परमानन्दलाई प्रदान गर्ने वाला छ। अतः हे रसिकजन, हे भावुकजन, यो भागवत रसलाई खुब पान गर्नुहोस्, किनकि यो रस केवल संसारमै छ, यो रस यहीँ पाइँदैन। अतः यो श्रीमद् भागवत महापुराणलाई खुब श्रवण गर्नु, खुब पान गर्नु, यही नै हाम्रो जीवनको सार हो। र जबसम्म हाम्रो जीवन छ तबसम्म भागवतको कथालाई सुनिराख्नु, सुनिराख्नु, सुनिराख्नु। र त्यसैले नै हाम्रो कल्याण हुनेछ। भन्नुहोस् भागवत भगवानको जय। एक दिन नैमिषारण्यको परम पावन पुनीत क्षेत्रमा सनकादिक 88,000 ऋषिहरू 1,000 वर्षमा पूर्ण हुने यज्ञमा बस्नु भएको थियो। एक दिन प्रातःकालका कर्म इत्यादि गरेर प्रातःकालको कर्म गरेर तुरन्त नै सबै ऋषिहरू श्री सूतजीको समीपमा आउनुहुन्छ र उहाँ दीनतापूर्वक उहाँले भन्नुभयो, हे सूतजी हेर्नुहोस्, हजुर अत्यन्त ज्ञानी, सबै शास्त्रहरूको ज्ञाता, हजुरलाई सबै थाहा छ, कृपा गरेर मलाई हामीलाई यो प्रश्नको उत्तर दिनुहोस्। पहिलो प्रश्न, पुंसामेकान्त श्रेय प्राणीहरूको परम कल्याण कसरी होस्? किनकि सबै प्राणीहरूले चाहन्छन् कि हाम्रो परम कल्याण होस्, तर त्यस्तो कर्म गर्दैन। अतः प्राणीहरूको परम कल्याण कसरी होस्? कृपा गरेर हामीलाई भन्नुहोस्। र अत्र यो सार, सबै शास्त्रहरूको सार के हो? अतः सबै शास्त्रहरूको सार बुझ्नु। अतः हे सूतजी, हजुरले सबै शास्त्रहरूको सार बताउनुहोस् हामीलाई। हाम्रो तेस्रो प्रश्न, देवक्या वसुदेवस्य जातो यस्तया, भगवानले वसुदेवको घरमा किन जन्म लिनुभयो, के कारण थियो? तस्य कर्मानुदारण उहाँको उदार कर्महरूलाई पनि हजुरले भन्नुहोस्। र हाम्रो यो पनि प्रश्न हो कि अवतार कथाः महा महाका कति अवतार भए र उन अवतारमा उहाँले के लीलाहरू गर्नुभयो, कृपा गरेर यो पनि बताउनुहोस्। र हाम्रो अन्तिम प्रश्न, कृपा गरेर यस प्रश्नको पनि
हामीलाई उत्तर दिनुहुन्छ किनकि ब्रह्माजीले हजुरलाई हाम्रो संशय निवृत्तिको लागि नै पठाउनु भएको हो अतः यो हाम्रो अन्तिम प्रश्न हो धर्म कम शरणम गतः धर्म रक्षक भगवान जब आफ्नो सुधाम जानुभयो तब यो धर्म कसको शरणमा गयो धर्म कम शरणम गतः यसरी हाम्रो छ प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भन्नुभयो यसरी खुब सुन्दर उहाँले उहाँहरूले छ प्रश्नहरूको पखान गर्नुभयो आज समयको अभाव हुनको कारणले आजको लागिलाई म यहीँ विश्राम गर्छु र भोलिबाट हामीले समयअनुसार भगवानको खुब लीलाहरूलाई श्रवण गर्नेछौँ आजको वाणीलाई यहीँ विराम गरिन्छौँ भनोस् नेपालको काली गण्डकीको राधारानी सरकार को पूज्य सतगुरुदेव भगवान को जय जय श्री राधे माता शरण मेरो रक्षा करन उदय राम यो भजनमा सबैजना नाच्नु पर्छ रामलाई
Thank you.